लाई विश्वकै ऐतिहासिक सत्यता पनि दियो। जुन राजा महाराजा देखि साधारण मानिस सम्म विभिन्न धर्मशास्त्र देखि वैज्ञानिक र दार्शनिक सम्म र परमप्रभुका दूत देखि महान अगमवक्ता सम्म एउटै कुराको मेल खाँदै आइरहेको थियो। मानवलाई अनन्त प्रेम गर्दै उद्धारकर्ता मुक्तिदाता र क्षमादाता ख्रीष्ट येशूको जन्म र उहाँको जन्मको भविष्यवाणी यस प्रकारले भएको हो। तिनीहरूलाई एउटा चिन्ह दिनुहुनेछ, हेर कन्याले गर्भ धारण गर्ने छिन् र तिनले एउटा पुत्र जन्माउने छिन् र उहाँको नाम इमानुएल राखिनेछ। हुन्छ हजुरहरू, यो चित्रद्वारा नै हेर्न सक्नुहुनेछ। यो चाहिँ यसैया अगमवक्ता उहाँले चाहिँ यसरी यसैया 7:14 भन्नुभएको थियो कि यो दाउदको घर घरानाहरूलाई उहाँले यसरी भन्नुभएको थियो। अनि हेर्न सक्नुहुन्छ मजाले हेर्नु एकदेखि दससम्म मलाई पेपर च्यातेर दिनु पछि लेख्दाखेरि अलि बेदबाद जस्तो हुन्छ। अहिले गरे पनि तपाईँलाई मलाई थाहा हुँदैन नि त। तिमीले एउटा पुत्र जन्माले छिन् र तिमीले उहाँको नाम यसु राख्ने छौ किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनु हुनेछ। त्यस कारण तपाईँ र मलाई पापबाट बचाउनलाई नै अति नै प्रेम गरी आउनु भएको हो। त्यसैले उहाँको प्रेम र क्षमादानलाई तपाईँ पनि स्वीकार गर्न सक्नुहुन्छ। आमेन।